दर्शक वृन्द नमस्कार कार्यक्रम भक्ति दर्शन क्लिनिक में स्वागत गर्न चाहन्छु म मनिता पोखरेल तपाईले हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडीको समयमा कार्यक्रमलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ हामी भक्ति दर्शन क्लिनिकमा चिकित्सकहरूलाई निम्त्याउने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ बाल तथा किशोर रोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराई र उहाँसँग हामी विशेष गरी कुराकानी गर्नेछौँ हुन त यति बेला भारतले गरेको घोषित नाकाबन्दीका कारण औषधिको अभाव त छ नै तर त्यसमा पनि औषधिको दुरुपयोग यो नाकाबन्दी अगावैको समस्या हो जुन चाहिँ धेरै मानिसले जानी या नजानी गरिरहेको दुरुपयोग पनि हो र यो विषयमा केन्द्रित हुँदै हामी आज विशेष गरी औषधिको विषयमा केन्द्रित रहनेछौँ स्वागत गरौँ डाक्टर साहबलाई स्वागत छ यहाँलाई धन्यवाद डाक्टर साहब जस्तो औषधिको दुरुपयोगको विषयको कुरा गऱ्यौँ हुन त नाकाबन्दी पछाडि औषधिकै अभाव छ पहिला कुरा गरौँ दुरुपयोगको विषयमा यहाँले चाहिँ केलाई दुरुपयोग भन्नुहुन्छ विशेष गरी औषधिको सवालमा हजुर औषधिहरू भनेका हेर्नुहोस् विशिष्ट प्रकारका रासायनिक तत्त्वहरू हुन् तिनीहरूको जस्तो हामीले दैनिक रूपमा उपभोग गर्ने कुराहरू पनि तपाईँले आफ्नो डोजभन्दा बढी जति सेवन गर्नुपर्थ्यो त्योभन्दा बढी गर्नु भयो भने त्यही पनि हानिकारक हुनसक्छ भने यी विशिष्ट रासायनिक तत्त्वहरू त झनै स्पेसिफिक कन्डिसनमा यो रोग हुँदा अथवा यो प्रकारको बिमारी हुँदाखेरि त्यसलाई काट्ने अथवा कुनै एउटा विशिष्ट जीवलाई मार्ने त्यो प्रकारको तत्त्व चाहिँ औषधि हो त्यो बाहेक अरू बेलामा युज गरिन्छ कसैले भने औषधिहरूको त्यो नै दुरुपयोग हेर्नु छ अब यही औषधि कुन बेलामा सही उपयोग गर्ने भन्ने कुराको लागि नै मेडिकल एजुकेसन पुरै यदि यति भास्ट रूपमा विकसित भएको त्यसैको लागि हो अब त्यसको लागि हामीले हचुवाको भरमा या बिना आधार कुनै औषधि चलाइन्छ भने त्यति बेला चाहिँ त्यो औषधिले लाभ त गर्दै गर्दैन उल्टो हामीलाई हानि गरिरहेको हुन्छ ती सम्पूर्ण कन्डिसनहरूलाई हामीले औषधिको दुरुपयोग भन्न सकिन्छ अब अहिलेको कन्डिसनमा तपाईँले कुरा गर्नुहुन्छ भने हाम्रो विकासोन्मुख देशहरूको धेरै जसो देशहरूको यो समस्या चाहिँ हाम्रो देशमा मात्रै होइन धेरै जसो मिसयुज हुने ड्रगहरूमा चाहिँ एन्टिबायोटिक भयो अनि भिटामिनहरू इन्जाइमहरू अनि त्यस्तै मिश्रण औषधिहरू जस्तो खोकीको सिरपहरू छ यी सबै औषधिहरू दुरुपयोग बढी दुरुपयोग हुने औषधिमा पर्छन् डाक्टर साहब जस्तो औषधि भनेको त डक्टरले चाहिँ प्रिस्क्राइब गरिसक्नु भएको छ अथवा डक्टरले चाहिँ यो औषधि किन्नुहोस् है भनेर बिरामीलाई अथवा बिरामीको चाहिँ परिवारलाई भनिसकेपछि औषधि किन्नुपर्ने हो नि त होइन भनेपछि गल्ती कहाँनिरबाट हुन्छ हजुर अब यसमा धेरै कुराहरू छन् जस्तो कतिपय औषधिहरूलाई ओभर द काउन्टर ड्रग भनिन्छ कि जस्तो तपाईँले पैसा लिएर पसलमा गएर किनेर खान सक्नुहुन्छ त्यस्ता प्रकारको औषधि जस्तै म तपाईँलाई उदाहरण दिन्छु ज्वरोको औषधि प्यारासिटामोल त्यो चाहिँ तपाईँले ओभर द काउन्टर किन्न सक्नुहुन्छ युज गर्न सक्नुहुन्छ किनभने त्यो रिलेटिभली सेफ औषधि हो तर कतिपय औषधिहरू हुन्छन् जो चिकित्सकको सल्लाह बिना दिन सकिँदैन दिन हुँदैन जस्तो मैले उदाहरण दिँदाखेरि यही एन्टिबायोटिककै कुरा गरौँ एन्टिबायोटिक भनेको सबभन्दा पहिला यसमा म दर्शक वृन्दहरूलाई पनि यसको बारेमा बताइहालौँ कि एन्टिबायोटिक भनेको धेरै मिसकन्सेप्सन छ कि जनमानसमा म कहाँ आउने बिमारीहरूको बुवा आमाको त्यो कन्सेप्टमा देखेको गडबडीको सुधारको लागि मैले थुप्रै लेखहरू पनि लेखेको छु एन्टिबायोटिक भनेको ब्याक्टेरियालाई मार्नको लागि बनाइएका विशिष्ट रासायनिक पदार्थ हुन् अब यसको कुनै एन्टिबायोटिकहरू ब्याक्टेरियाको लगत साथसाथै जस्तै मेट्रोनिडाजोल भन्ने एउटा ब्याक्टेरिया छ त्यसले ब्याक्टेरियालाई एनरोबिक ब्याक्टेरियालाई पनि मार्छ साथसाथै एमिबालाई पनि मार्छ त्यसको चाहिँ एन्टिएमिबिक पनि एक्सन भयो तर अन्यथा ब्याक्टेरियालाई मार्ने औषधिहरू तर जनमानसमा कस्तो कन्सेप्ट छ भने एउटा मिसकन्सेप्सन के छ भने मेरो बच्चालाई एन्टिबायोटिक नखुवाइ निकै हुँदैन भन्ने यो सबभन्दा ठुलो भूल अत्याचार पनि हो एक अर्थले तपाईँले आफ्नै बच्चामाथि गरेको अत्याचार अर्को के छ कतिपयलाई एन्टिबायोटिक भनेको कडा औषधि यो जरुरी छैन एन्टिबायोटिक कडा नभएको पनि हुनसक्छ र एन्टिबायोटिकमै पनि योभन्दा यो अप्पर ग्रेड त्यसले सन्चो नभएकोलाई यो दिनुपर्ने भन्ने त्यो एउटा ग्रेडिङ छ जस्तो अहिले नयाँ विकसित भएका औषधि नयाँ आविष्कार भएका भर्खरै आएका औषधिहरूको स्पेक्ट्रम ठुलो छ धेरै किराहरूलाई किटाणुहरूलाई मार्न सक्ने त्यो छ त्यही भएर एन्टिबायोटिक भनेको कडा औषधि अरू भनेको नरम औषधि त्यो पनि कन्सेप्ट गलत हो अब मैले त दुरुपयोगको कुरा गर्दाखेरि अब एन्टिबायोटिक भनेको मैले के भने ब्याक्टेरियाको विरुद्ध लड्ने पदार्थ यो रासायनिक पदार्थ हो अब त्यसलाई तपाईँले भाइरल कारणले गर्दा भएको कुनै बिमारीमा युज गर्नुहुन्छ भने त्यो दुरुपयोग भयो त्यसले फाइदा त केही गर्दै गर्दैन उल्टो हानि गर्छ 5-6 वटा थुप्रै मानव शरीरलाई गर्ने हानिहरू त छन् नै अब
फाल्तुमा चाहिँ त्यो अभिभावकको पैसा पनि खर्च भइरहेको छ, एडवर्स इफेक्ट भएको छ, रेसिस्टेन्स डेभलप भएको छ, यो सबै एस्पेक्टहरू औषधिको दुरुपयोगमा आउँछ। भनेपछि थुप्रै खालका औषधिहरूको दुरुपयोग हुन्छ, त्यसमा एन्टिबायोटिक चाहिँ अझ बढी हुन्छ होइन। अब यो हुनुको पछाडि हामी सबै नै जिम्मेवार त छौँ नै। तिनवटा पक्ष आउँछ हेर्नु, एउटा चिकित्सकको पनि अलिकति दोष देख्छु, अर्को मेडिकल पसलहरू दोषी छन्, तेस्रो अभिभावक। यो तिनवटा मैले एउटालाई मात्रै पिन पोइन्ट गरेर दोषी ठहराउन सक्दिनँ, तिनवटैको दोष छ, त्यसमा घटी बढी केही पर्सेन्ट तलमाथि होला, तर तिनै जस्तो डाक्टर साहब अब धेरै चिकित्सकहरूसँग अन्तर्वार्ता लिने क्रममा उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने धेरै जस्तो हेलचक्राए बिरामीहरूबाट अथवा बिरामीका परिवारका तर्फबाट मेडिकलमा जाने र सिधै औषधि किन्ने भन्ने कुरा छ होइन। तर मेडिकलहरू विशेष गरी औषधि बिक्री वितरणकै लागि बसिरहेका हुन्छन् होइन, किन एउटा समन्वय हुन सकेन जस्तो चिकित्सक? एकदम सही कुरा गर्नुभयो, विकासोन्मुख देशमा यही समस्या छ। तपाईँ मैले यो लेख जुन लेखको कुरा गरेँ सबै मिडियाहरूमा आएको छ, त्यो लेख लेख्नुभन्दा पहिला 24 मेडिकल पसलहरूमा मैले अप्रत्यक्ष ब्लाइन्डेड स्टडी गर्दाखेरि के पाएको छ भने, जस्तो कतिपयले आफ्नो औषधि बिक्ने कुरा हुन्छ त्यसमा, जस्तो एन्टिबायोटिक भनेको प्रेस्क्रिप्सनको साथ बेचिनुपर्ने औषधि हो, तर उहाँहरूले त्यो प्रेस्क्रिप्सनको कुरै छोडिदिनुहोस्। तपाईँलाई म के ग्यारेन्टी साथ भन्छु भने, तपाईँले अहिले मलाई पखाला लायो भनेर भन्नुहोस् कुनै पसलमा गएर, उहाँले जीवनजल चाहिँ दिनुहुन्न तर मेट्रोनिडाजोल दिनुहुन्छ। यो अत्यन्तै दुःखद कुरा हो, जबकि मेट्रोनिडाजोल दिनुपर्ने त्यो एउटा एन्टी एमिबिक एमिबा भन्ने किटाणुलाई मार्ने औषधि हो, त्यो दिनुपर्ने अत्यन्तै कम पर्सेन्ट बिरामी हुन्छन्। त्यो कम पर्सेन्ट बिरामीलाई खुवाउनुपर्ने औषधि त्यो मेडिकल पसलबाट सबैलाई खुवाइराखिएको छ, यो अत्याचार हो। त्यसकारण यो नचाहिएको बिरामीलाई एन्टिबायोटिक दिनु या कुनै पनि औषधि, एन्टिबायोटिक मात्रै होइन कुनै पनि जरुरत नभएको औषधि दिनु एक प्रकारले अत्याचार हो हेर्नुहोस्। जस्तो अब औषधि बिक्री वितरणमा बस्नुभएका व्यक्तिहरूको उद्देश्य चाहिँ सेवामूलक भन्दा पनि नाफामूलक भयो भने यहाँको गुनासो हो हजुर। अब यसमा कस्तो हुन्छ भने, कतिपय औषधिहरू ओभर द काउन्टर बेच्न सकिन्छ, तिनीहरू बेच्नुमा केही समस्या छैन। अब जुन औषधि बेच्न मिल्दैन, किनभने एन्टिबायोटिक दिनको लागि मैले एउटा एन्टिबायोटिक त एउटा मियो मात्रै लिएको हो, त्यस्ता थुप्रै औषधिहरू छन् जुन प्रेस्क्रिप्सन बिना दिन मिल्दैन। अब त्यस्तो दिँदाखेरि के असर पर्छ त्यसको बारेमा पनि म डिस्कस गर्ने छु। अहिले मैले भन्न खोजेको कुरा के हो भने, जस्तै मान्नुहोस् श्रीमानले केही कोर्स गर्नुभएको छ फार्मेसीमा, तर उहाँको एब्सेन्समा श्रीमतीबाट पनि औषधि दिएको देखिएको छ, यो दुःखद कुरा हो, किनभने उहाँलाई त्यसको बारेमा डिटेल नलेज हुने सम्भावनै भएन। एउटा यो छ, अर्को कुरा जस्तो अहिलेको चलन के छ भने, मैले एउटालाई मात्रै पिन पोइन्ट गरेर भन्न खोजेको होइन, एउटा मेडिकल पसलमा ज्वरो आयो भनेर बच्चा आयो भने उसलाई सिधै, ज्वरोको त थुप्रै कारण हुनसक्छ, भाइरल फिभर पनि हुनसक्छ, जबकि धेरै जसो बच्चाको कुरा गर्नुहुन्छ भने त भाइरल फिभरको अत्यधिक पर्सेन्टेज छ, भाइरल रुगा भयो, यसमा पनि खुल्लम खुल्ला यो एन्टिबायोटिक चलाएको तपाईँले देख्न सक्नुहुन्छ, एमोक्सिसिलिन, सेफिक्जिम जस्ता एन्टिबायोटिकहरू सुरुवातको अवस्थामा यिनीहरू ब्लेस थिए, वरदान जस्तै थिए, अहिले यिनीहरूको विरुद्ध रेसिस्टेन्स डेभलप भइसकेको छ, यो सबै हाम्रो दुरुपयोगको कारणले हो। अहिले मैले मेडिकल पसलको कुरा गरेँ, यसमा अरू पनि दोषी छौँ, हामी चिकित्सक पनि दोषी छौँ। जस्तै कतिपय अवस्थामा यसलाई भोलि सेकेन्डरी इन्फेक्सन हुनसक्छ भनेर आजै एन्टिबायोटिक सुरु गरिदिने, जस्तो भाइरल इन्फेक्सनमा पनि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, इम्युनिटी पावर कम हुन्छ, त्यसको थुप्रै कारणहरू छन्, वातावरणीय असर, एजेन्ट होस्ट, इन्भाइरोमेन्टको त्यो समन्वय, सबै कुरा छन्। त्यसलाई हेरेर आफ्नो ख्यातिको लागि अथवा उसले फेरि आउनुपर्छ भन्ने त्यो शङ्काको कारणले सुरुमै हामीले एन्टिबायोटिक चलाइदियौँ भने हामीले पनि अत्याचार गरिरहेछौँ। अर्को अभिभावक, अभिभावकमा ठुलो मिसकन्सेप्सन के छ भने, मेरो बच्चालाई अघिल्लोचोटि पनि एन्टिबायोटिक दिएर सन्चो भएको थियो, भलै त्यो त्यति बेला भाइरल फिभर या भाइरल रुगाखोकी भएको होस्, तर उहाँहरूले त्यति बेला मेडिकलबाट ल्याएको अथवा कुहीँबाट ल्याएको जरुरतै नभइकन एन्टिबायोटिक चलाइएको हुन्छ, त्यसले आफ्नो ठाउँमा गर्ने हानि छँदैछ, अनि सन्चो हुन्छ। सन्चो त यसै पनि हुन्छ, भाइरल रुगाखोकी तपाईँको यतिकै पनि सन्चो हुन्छ ओभर द टाइम, किनभने रुगाखोकीको भाइरसको कुनै औषधि छैन। डाक्टर, म फेरि पनि फर्किन चाहिँ मेडिकलकै बाट औषधि वितरणको कुरा जहाँसम्म छ होइन, एउटा ग्राउन्ड लेभलमा बसेर बिरामीको हकमा बसेर सोचिरहँदाखेरि अस्पताल जाऊ, चिकित्सकले फेरि चाहिँदो नचाहिँदो ट्रिटमेन्टहरू अथवा भनौँ टेस्टहरू गराउने, त्यही अनुसारका फेरि अरू प्रक्रियाहरूमा लै
लैजाने अब सयौँ हजारौँको चाहिँ रकम खर्च हुन्छ. औषधि पसलमा गयो भने तपाईँले चाहिँ 10-20-50 रुपियाँमा आफूलाई चाहिने र भोलिसम्म ठिक हुने औषधिसम्म पाइन्छन् भने जस्तो ती बिरामीहरूले त त्यही अनुसार सोच्नुहुन्छ नि त, जस्तो आफूलाई बचत पनि होस् भनेर. तपाईँको प्रश्नको जवाबको रुट लेभलको एन्सर भनेको पोभर्टी हो. हेर्नुहोस्, सबै कुरा पोभर्टीले गर्दा ल्याइरहेको. यो सबै कुरा यदि जनचेतना राम्रो हुँदो, हाम्रो लिट्रेसी रेट एकदम बढी हुँदो, होइन, यो सबै कुरा हुँदै हुँदैन थियो. जब मान्छेको लिट्रेसी रेट हाई हुन्छ नि, जनचेतनाको लेभल अत्यन्तै बढ्छ, त्यति बेला कसैले पनि मेडिकलमै गए पनि ऊ चेतनाको कारणले उहाँहरूले अहिले मेरो बच्चालाई प्यारासिटामोल मात्रै दिनुहोस्, ज्वरो आयो भने दिउँला, नत्र होम रेमेडी गरेर मेरो बच्चालाई ठिक हुन्छ. हाम्रै देशमा पनि जनचेतनाको कार्यक्रम बढ्दै गयो, यस्तै थुप्रै कार्यक्रमहरू बन्दै गयो भने भोलि तपाईँको बच्चालाई रुगा लाग्दाखेरि तपाईँले एन्टिबायोटिक सुरु गर्नुहुन्न. यो सबै कुराको ज्वरो भनेको पोभर्टी हो. हेर्नुहोस्, अब अहिलेको लागि तत्काल अहिले मैले पोभर्टी भनेर यो क्वेसनबाट बाहिर निस्कन मिल्दैन. यसको लागि अहिले गर्न सकिने के छ त भन्दाखेरि, जस्तो तपाईँले आफ्नो एसेसमेन्ट एउटा हुन्छ, खतराका सङ्केतहरू हुन्छन्, जस्तै भाइरल रुगाकै कुरा गरौँ या भाइरल डायरिया. 80% बच्चामा हुने डायरियाहरू भाइरल हुन्छन् होइन. त्यति बेला बच्चालाई ओआरएस ओरल रिहाइड्रेसन सोल्युसन जीवनजल मात्रै दिनुभयो भने दिनमा 10-20 पखाला लगायो भने तपाईँको बच्चालाई केही हुनेवाला छैन. भलै उसको कारण पत्ता नलागोस् तर बच्चा केही हुँदैन, ऊ डिहाइड्रेटेड हुँदैन, आलस्य हुँदैन, लेथार्जिक हुँदैन, त्यसलाई फर्दर कम्प्लिकेसन हुनबाट बचाउँछ. हो, मैले भन्न खोजेको ओआरएस दिउँ सबभन्दा पहिला. सुरुमा पखाला लायो भनेर कुनै मान्छे काउन्टरमा आउने बित्तिकै मेट्रोइन्डाजोल दिनु गलत हो. त्यसमा चिकित्सकले एउटा एसेसमेन्ट गरेर त्यस पछाडि दिने कुरा, अथवा स्टुलको टेस्ट गर्नुहोस्, धेरै महँगो पनि पर्दैन. त्यसमा आउँ परेको छ कि छैन, ब्लड आएको छ कि छैन, पसेल आएको छ कि छैन, पिप आएको छ कि छैन, हेल्मिन्थहरू छ कि छैन, जुका किराहरू, त्यो सबै एसेसमेन्ट मानौँ. अब आफ्नो पारिवारिक स्थितिले गर्दा आफ्नो बच्चालाई चिकित्सककोमा पुर्याउन सम्भव छैन, या अहिले जस्तै सवारी साधनको अभावले गर्दा छ भने, त्यति बेला चाहिँ अलिकति यो जटिल प्रश्न हो. हेर्नुहोस्, किनभने हामीले जनसाधारणमा पनि यसको खतराका सङ्केतहरू यी हुन्, जस्तै तपाईँको रुगा लागेको बच्चालाई यो हुन्छ, अनि त्यसमा खतराको सङ्केतहरू डेभलप हुन्छ जति बेला न्युमोनिया हुन्छ, ओटाइटिस मिडिया हुन्छ, कानको इन्फेक्सन हुन्छ, साइनोसाइटिस हुन्छ भने यो कम्प्लिकेसन हुन्छ भनेर जनचेतना जति तदारुकताका साथ ल्याउनु पर्थ्यो त्यति ल्याउन सकिएको छैन. यही कारणले त्यो हाम्रो जनताहरूको त केही दोष हुँदैन, उहाँहरूलाई त जनचेतना जगाउन हाम्रो कर्तव्य हो, सरकारको कर्तव्य, देशको, नागरिकको, डक्टरको, सबैको कर्तव्य हो. यो जति बेला फैलिन्छ नि त्यति बेला मात्रै सम्भव हुने कुरा हो. तर एज फार एज पोसिबल म के भन्न चाहन्छु भने, थाहा नभएको कन्डिसनमा पनि कमसेकम तपाईँले लाभ गर्न सक्नुहुन्न भने हानिबाट त बच्नुहोस्. डाक्टर, जस्तो तपाईँ अल्का अस्पतालमा मेडिकल डाइरेक्टर पनि हुनुहुन्छ होइन, एउटा यस्तो वातावरण बनाउन सकिँदैन अस्पतालमा जुन चाहिँ टिकट काटेर चिकित्सकलाई भेट्नै पर्ने नभइकन सहज ढङ्गले सामान्य जानकारीहरू चाहिँ चिकित्सकसँगै लिन सकिने एउटा वातावरण बनाउन सकिँदैन. अब यो भनेको धेरै लजिस्टिक इस्यु पनि होला. अब यो प्राइभेट र पब्लिक सेक्टरको कुरा आउला, फेरि त्यहाँ सरकारको र प्राइभेट सेक्टरको विचारमा फरक आउला, यो अलिक भास्ट कुरा. त्यसमा के गर्ने त सर्वसाधारणले? हो, अब सर्वसाधारणले मैले भन्न खोजेको कुरा के हो भने, हामी आफ्नो चेतनाको लेभल, सबभन्दा ठुलो कुरा त लिट्रेसी हो. हेर्नु, आफ्नो चेतनाको लेभल बढाउनको लागि, अब जस्तै मैले के कुरामा जोड दिन चाहन्छु भने, हाम्रो अहिलेको लेभलमा पनि स्तनपान जस्तो राम्रो कुरा पब्लिकले फलो गर्न नसकिरहेको अवस्था छ. घरमा भएको, तपाईँ गाउँमा जानुभयो भने मैले आफैले देखेको कुरा के हो भने, आफ्नो घरका तरकारी फलफुलहरू दुध समेत बजारमा बेचेर अनि त्यो पैसाले कोल्ड ड्रिङ्क्स किनेर अनि भिटामिनको झोल किनेर अनि सोयाबिनहरू किनेर खुवाइरहेको, यो हाम्रो बेस लेभलको तथ्य भनेको यो छ. यो अत्यन्तै दुःखद कुरा. यही अवस्थामा हामीले अभिभावकलाई बढी दोष दिनुभन्दा पनि, मैले केही न केही हाम्रो नलेज भएरै त्यो मेडिकल पसल खोलिएको हुन्छ. उहाँहरूले आफ्नो मानवतालाई अलिकति सोचेर, एन्टिबायोटिक भनेको जथाभावी चलाउने औषधि होइन. तपाईँले एउटा चिकित्सक, तपाईँको बच्चालाई उहाँले सामान्य एसेसमेन्ट गर्न सक्नुहोला, या कुनै
चिकित्सकको सल्लाह पनि लिन सकिएला, जस्तै प्राथमिक स्वास्थ्य केन्द्रमा एचए हुनुहोला, सिएमए हुनुहोला, प्राथमिक स्वास्थ्य केन्द्र छन्, जिल्ला अस्पताल छन्, तिनीहरूमा पनि पहुँच बढाउन सकिएला, होइन त्यतापट्टिको पाटो छुट्टै छ, त्यहाँबाट केही सल्लाह लिन सकिएला। अब मेडिकलबाट तिनवटा मैले पक्ष भने नि, अभिभावकको लागि त हेर्नु जनचेतना नै हो, अरू केही गर्न सकिँदैन। मेडिकल पसलमा चाहिँ के गर्न सकिन्छ भने, उहाँहरूले आफ्नो फाइदालाई मात्रै नहेरेर प्रेस्क्रिप्सन आइसकेपछि मात्रै एन्टिबायोटिक चलाउने, त्योभन्दा पहिला सिम्टोमेटिक औषधिहरू दिउँ, त्यो गर्न सकियो। अर्को चिकित्सकबाट के गर्न सकियो भने, चिकित्सकबाट त गर्ने भनेको त जे डायग्नोसिस छ त्यो अनुसारको ट्रिटमेन्ट हो। यदि कहीँ त्यस्तो लुप होल्सहरू छ भने या कसैलाई दिनै नपरेको औषधि दिइरहेको छ भने, त्यो कुरा हामी पनि आफै पनि सजग हुन जरुरी छ। यो तिनटै पक्षबाट यसरी सुधार गरियो भने अहिलेकै कन्डिसनमा यही पोभर्टीको यही लेभलमा पनि केही चेन्ज आउन सक्ला भन्ने चाहिँ मेरो विचार हो। यसमा धेरै ठुलो परिवर्तन चाहिँ मेडिकल पसलबाट आउन सक्छ, किनभने तपाईँको बच्चालाई ज्वरो आयो भने सुरुमै उहाँले एन्टिबायोटिक चलाउने जरुरत छैन। सुरुमा भाइरल फिभर पनि हुनसक्छ, हुनसक्छ ब्याक्टेरियल फिभर पनि, यो टन्सिलाइटिस भएको होला, कानमा पिप पाकेको होला, या निमोनिया भएको होला, त्यो कन्डिसनमा त एन्टिबायोटिक जरुरत छ। त्यस्तो व्यक्ति देख्नुभयो भने तपाईँले आफ्नो एन्टिबायोटिक दिनुभन्दा चिकित्सककोमा पठाउनु राम्रो होला भन्ने चाहिँ मेरो विचार। अब जस्तो डाक्टर साहब, धेरै अवस्थामा चाहिँ ती स्थानहरूमा जहाँ चाहिँ यातायातको समस्या होला, अथवा बिरामीलाई तुरन्तै अस्पताल पुर्याउन नसकिएला, कहीँ कतै राखेका अथवा कहिले काहीँ ल्याएर राखेका औषधिहरू झट्टै उहाँहरूले चाहिँ अथवा बुझेर नबुझेर सेवन गरिरहनु भएको हुन्छ नि, होइन, यो खालको समस्याहरू कतिको देखिरहनु भएको छ? एकदम यो तपाईँले भनेको समस्या एकदमै गाह्रो छ। र अर्को यसैमा पनि के छ भने, पहिलोचोटि बिमारी हुँदा यो औषधि दिएको थियो, अहिले पनि त्यही होला भनेर त्यही सेवन गराउने, यो पनि एउटा गलत तरिका हो हेर्नु। किनभने उस्तै प्रकृतिका देखि नै दुई रोगहरू बिल्कुल फरक हुनसक्छ। जस्तै सुरुमा एक्युट फेरेन्जाइटिस भएको व्यक्ति जुन सिम्टम लिएर आएको थियो, रुगाखोकी त्यस्तै सिम्टम लिएर आएको थियो, न्युमोनिया पनि त्यसरी नै सुरु हुनसक्छ, तर पछि गएर त्यसको डायग्नोसिस हुनसक्छ अलग्गै। त्यही भएर पहिलाका दबाई जुन घरमा बच्चे खुचेका छन् तिनीहरूलाई नै सेवन गराउने, यो चलन त राम्रो हुँदै होइन। त्यसमाथि अब हजुरले भनेको औषधिहरू उपलब्ध छैनन्, आफूसँग जुन औषधि छ, अब खोल्दै नखोलेको औषधि छ र जायज छ भने, त्यसको लागि दिन मिल्ने खालको औषधि छ, त्यसको कुनै हामीले औषधि चलाउँदाखेरि हाम्रो मेडिकल नलेजमा के हुन्छ भने, रिस्क बेनिफिट रेसियो हेर्नुपर्ने हुन्छ कि। रिस्क र बेनिफिटमा जहिले पनि बेनिफिटले जित्नुपर्छ, यदि त्यस्तो छ भने मात्रै चलाउने हो। हेर्नुहोस्, कतिपय अवस्थामा बेनिफिट अफ डाउटमा, जस्तो गाउँ गाउँमा तपाईँको ल्याबको सुविधा हुँदैन, त्यस्तो अवस्थामा डक्टरले बेनिफिट अफ डाउटमै औषधि चलाउनु पर्ने हुन्छ। तर डक्टरले कमसेकम क्लिनिकल एक्जामिनेसनबाट केही एउटा इन्फरेन्स निकालेर त्यसपछि औषधि चलाइरहेको हुन्छ। त्यही भएर ब्लाइन्डली कुनै एउटा यस्तो औषधि नचलाऊ जसले हानि गरोस्। जस्तो म एन्टिबायोटिकको कुरा गरौँ, त्यसले थुप्रै हानि छ। हेर्नु के के हानि हुन्छ हजुर, एन्टिबायोटिकको सबभन्दा पहिला त तपाईँले खर्चै गर्न नपरेको बेलामा खर्च हुने भयो बाबुआमाको, एन्टिबायोटिक त महँगो हुन्छ हेर्नु एउटा। दोस्रो, एन्टिबायोटिक भनेको जिउँदो कोष मार्ने औषधि हो, होइन, जस्तो ब्याक्टेरियालाई मार्ने, ब्याक्टेरिया भनेको त जिउँदो कोष हो, होइन, किटाणु हो, त्यसलाई मार्ने। यदि तपाईँको शरीरभित्र ब्याक्टेरिया छैन भने त्यो त्यत्तिकै त बस्दैन, त्यसको हरेक एन्टिबायोटिकको केही न केही साइड इफेक्ट हुन्छ। ती सबै एडवर्स इफेक्टको बोझ तपाईँले आफ्नो बिरामीलाई बगाइरहनु भएको छ बिना काम, किनिकन कुनै एउटा औषधि तपाईँले पैसा हालेर किनेर उसलाई एडवर्स इफेक्टको बोझ बगाइरहनु भएको छ, यो हानि हो। अर्को, उसले जिउँदो कोष विरुद्ध एक्ट गर्ने हो, या त प्रोटिन सेन्थेसिसमा या डिएनए आरएनए यो सबैमा। ब्याक्टेरियालाई मार्ने र ब्याक्टेरियामाथि एक्सन गर्ने त्यो औषधिले तपाईँको शरीरको पनि कोषहरूको विरुद्ध लडिरहेको हुन्छ, त्यसले गर्दा हानि पुग्ने त छँदैछ। त्यो बाहेक, जस्तै एउटा सिम्पल एक्जाम्पलमा के दिन्छु भने, हाम्रो जस्तै पाचन प्रणालीमा भन्नुहोस्, अरू थुप्रै ठाउँमा हाम्रो शरीरलाई चाहिने ब्याक्टेरियाहरू हुन्छन्, लाभदायी ब्याक्टेरियाहरू, तर तपाईँले नचाहिएको बेलामा ब्याक्टेरिया यो एन्टिब्याक्टेरियल औषधि दिनुभयो भने ती लाभदायी ब्याक्टेरियाहरू मर्छन्। यसले गर्दा तपाईँको हाम्रो त्यो लाभदायी ब्याक्टेरियाले, जस्तै पाचन नलीकै कुरा गर्नु भने, आन्द्राको वालमा तिनीहरूले एउटा यस्तो ग्रुप बनाएर बसेको हुन्छ कि प्याथोजेनिक ब्याक्टेरिया, जो रोग गराउने ब्याक्टेरिया जब आउँछ उसले बासै पाउँदैन, ऊ जान्छ त्यत्तिकै। तर जब ती ब्याक्टेरियाहरू मर्छन्, तपाईँको आन्द्राको वालमा भएका ती हाम्रो लाभदायी ब्याक्टेरियाहरू मर्छन्, त्यहाँ खाली हुन्छ, त्यहाँ गएर प्याथोजेनिक ब्याक्टेरियाले बास बस्न पाउँछ। यो चौथो भयो। पाँचौँ, सबभन्दा खतरनाक र सबभन्दा नराम्रो, हाम्रो युगलाई नै ध्वस्त पार्ने खालको कुरा हो कि ब्याक्टेरियाले नै त्यो औषधिलाई जित्ने क्यापासिटी डेभलप गर्छ,
हामीले अनुपयुक्त ठाउँमा यो एन्टिबायोटिक युज गर्यौँ भने, यो भनेको ठ्याक्कै एक्जाम्पल के हो भने, अहिले यसरी दुरुपयोग गरिनु भनेको अहिले आँपको बुटो छ, आँप खाऊ, हाम्रो भावी सन्ततिले आँप नखाऊ भनेर बुटो काटिदिए जस्तै हो। त्यही नै हो, होइन? हुन्छ डाक्टर साहब, थप कुराकानी गर्दै जानेछौँ। यति बेला कार्यक्रम वक्ति दर्शन क्लिनिकमा पालो भएको छ विश्रामको। हामी कुराकानी गरिरहेका छौँ डाक्टर धर्मागत भट्टराईसँग, जो बाल तथा केश रोग विशेषज्ञ हुनुहुन्छ, र हामीले औषधिको दुरुपयोगको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिले भने लागौँ विश्रामतर्फ। दर्शकवृन्द, कार्यक्रम वक्ति दर्शन क्लिनिक यहाँहरू हेरिरहनु भएको छ, र स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा हामी चिकित्सकहरूसँग कुराकानी गर्ने गर्दैछौँ। आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर धर्मागत भट्टराईसँग, र उहाँसँग हामीले विशेष गरी औषधिको दुरुपयोग र अहिलेको औषधिको अभावले के कस्तो समस्याहरू निम्त्याएको छ यो विषयमा पनि चर्चा गर्नेछौँ। र डाक्टर साहब, यहाँले अघि धेरै कुराहरू गरिसक्नु भयो, पक्कै पनि एन्टिबायोटिक्सको धेरै सेवन हुनुले स्वास्थ्यमा चाहिँ निकै ठुलो असर पर्ने रहेछ, होइन? अब बालबालिकाको हकमा चाहिँ यही असर भयो भनेदेखि, जस्तो कलिला बालबालिकाहरूलाई त झन् औषधिले छिटै लाग्छ पनि, होइन? अब यो एन्टिबायोटिकले यसरी असर पुर्याइरहँदाखेरि कस्तो होला बालबालिकालाई? हजुर, यो एन्टिबायोटिकमा चाहिँ त्यही असर चाहिँ त्यही नै हो। हेर्नुहोस्, अनावश्यक औषधि बच्चाले खाने भयो, कतिपय औषधिको त वृद्धि विकासमा पनि त्यो एडवर्स इफेक्ट, मैले जुन भने साइड इफेक्ट भनौँ न, त्यो वृद्धि विकासमा पनि असर पुर्याउने हुन्छ। अनि बच्चाको आफ्नै गट इम्युनिटी हराउने भयो, किनभने त्यो प्याथोजेनिक ब्याक्टेरियालाई बस्न नदिनलाई जुन ब्याक्टेरियाको कोलोनी हुन्थ्यो त्यो त मारिदिने भयो, होइन? त्यही भएर अनुपयुक्त ठाउँमा, जस्तो जुन बेलामा, जस्तो तपाईँले टाइफाइड भएको छ बच्चालाई भने टाइफाइडको एन्टिबायोटिक त दिनै पऱ्यो, अदरवाइज त ऊ टाइफाइडबाट सङ्क्रमित त्यसैले गल्छ, त्यसलाई मार्नको लागि, टाइफाइडको किटाणु मार्नको लागि त एन्टिबायोटिक दिनै पऱ्यो। तर भाइरल बिमारी भइरहेको छ, जस्तै मान्नुहोस् रुगाखोकी भएको छ या भाइरल डायरिया भएको छ, रोटा भाइरसले, नर्भक भाइरसले डायरिया भएको छ, तपाईँले दिएको ब्याक्टेरिया एन्टिब्याक्टेरियल औषधिले केही पनि गर्नेवाला छैन, होइन? त्यस कारणले त्यति बेला त त्यसले हानि मात्रै गर्छ, त्यति बेला रिस्क बेनिफिट रेसियोमा बेनिफिट जिरो भयो, रिस्क मात्रै भयो। त्यस्तो अवस्थामा कुनै औषधि, त्यस्तो तरिकाले कुनै औषधि युज गर्न पाइँदैन। अब बच्चालाई वृद्धि विकास रोक्ने खालको मात्रै नभएर ट्रान्जियन्ट नै कुनै एउटा साइड इफेक्ट भयो भने, त्यो औषधि खाँदाखेरि मात्रै साइड इफेक्ट गर्ने, अरू बेलामा केही नगर्ने, त्यो भए पनि त हामीले पैसा हालिहालिकन बच्चालाई त्यो साइड इफेक्टबाट किन पीडित बनाउने? एउटा अर्को चाहिँ, हामीले अहिले गरेको जथाभावी प्रयोगले गर्दा नै, जस्तै तपाईँले 10 वर्ष पहिलाको एन्टिबायोटिक प्रोफाइल हेर्नुभयो भने, ती 10 वर्ष पहिला एकदम ब्लेस मानेका औषधिहरू अहिले रेसिस्टेन्स डेभलप भइसकेका छन्, ती कामै नलाग्ने भइसकेका छन्। यो सबैको कारण यो जथाभावी दुरुपयोग हो। यसको लागि विश्वभरिमै इभिडेन्स बेस्ड मेडिसिन, जुन इभिडेन्सको आधारमा मात्रै मेडिसिन चलाउने, ड्रगहरू चलाउने, यो सुरु भइसकेको छ। र एन्टिबायोटिक स्ट्राटेजी पनि हरेक हस्पिटलमा यो सुरु गर्ने, त्यस्तो विकसित देशहरूबाट विकासोन्मुख देशहरूसम्म अहिले आइसकेको छ। त्यसको लागि एउटा स्ट्राटेजी डेभलप गरेर ऱ्यासनल बेलामा मात्रै एन्टिबायोटिक ट्रिटमेन्ट सुरु गर्ने भन्ने यस्तो आइसकेको छ एन्टिबायोटिकको हकमा। त्यसकारण ती एन्टिबायोटिक, ती विशिष्ट औषधिहरूलाई भावी पुस्ताको लागि पनि अहिले जस्तै इन्ट्याक्ट राख्नको लागि, र अहिले तत्कालका साइड इफेक्टबाट बचाउनको लागि, र आफ्नो बिरामीको त्यो परिवारको कस्ट पनि, मेडिकल कस्ट भनेको त राष्ट्रको कस्ट हो, हेर्नु राष्ट्रको खर्च हो, त्यसलाई कम गर्नको लागि पनि हामीले यो कुरामा जनचेतना जगाउनु जरुरी छ। हजुर डाक्टर साहब, जुन अहिलेको अवस्था छ नि, हरेक कुराको अभाव छ, इन्धन यसै गरी ग्यासको अभाव जुन छ, होइन, मानिसहरूलाई चाहिँ खान र यात्रा गर्न, काम गर्न पनि अप्ठ्यारो भएको अवस्थामा, अब बिरामी कोही पर्दाखेरि जसोतसो अस्पताल पुर्याएपछि पनि औषधिको अभाव देखिएको छ, होइन? यहाँले यो अभाव कतिको भोगिरहेको? हजुर, अहिले त यो चर्चा पनि चलिरहेको छ, न्युजमा पनि देख्नु भएको होला। अब अहिले अभियान पनि सुरु भएको छ, अब यो विशेष गरी नाकाबन्दीले नै होला, ट्रान्सपोर्ट नभएपछि त हेर्नु हाम्रो देश पुरै आत्मनिर्भर कुनै कुरामा पनि छैन। हेर्नु, कृषि प्रधान देश हो, कृषिमा पनि परनिर्भर छौँ हामी, भनेपछि औषधि त हामी कतिपय औषधिहरू जुन यहीँ उत्पादन हुन्छ त्यसको पनि कच्चा पदार्थहरू, मेटेरियल्सहरू, रासायनिक पदार्थहरू चाहिँ बाहिरबाट इम्पोर्ट हुने कन्डिसन छ। त्यस कारणले यो प्रभावित नहुने त कुरै भएन। अझ विशेष गरी हेर्नु कस्तो भने, कोही कोही औषधिहरू लाइफ सेभिङ हुन्छ,
त्यो लाइफ सेभिङ औषधिहरू विशेष गरी इन्जेक्सनहरू अनि झोल औषधिहरू तिनीहरूको स्टेबिलिटी कम हुन्छ. जस्तो एउटा एड्रेनालिनकै कुरा गर्नुहोस्, त्यो एकदम लाइफ सेभिङ औषधि हो तर त्यो अक्सिडाइज हुन्छ, धेरै समय स्टोर गरे पनि अक्सिडाइज हुन्छ र त्यो लाइफ स्टेबिलिटी कम भएको भएर ती औषधिहरू धेरै समय स्टोर गर्नु पनि पाइँदैन. त्यस्ता प्रकारका औषधिहरू इन्जेक्सनहरू अहिले अभाव खड्किरहेको छ. अहिले सञ्चार माध्यममा पनि यो आइरहेको छ, डक्टरहरूले पनि अभियान चलाउनु भएको छ. अभाव त पक्कै छ. हेर्नुहोस् यो अलिकति अब अलिकति पोलिटिकल कुरा भयो यो नाकाबन्दी भनेको, तर एनिवे कारण जेसुकै भए पनि यो नाकाबन्दीको कारणले औषधिमा अभाव देखिनु चाहिँ अत्यन्तै दुःखद र अत्यन्तै अमान. कसरी व्यवस्थापन भइरहेछ अहिलेसम्म चाहिँ? अहिलेसम्म हेर्नु, अहिलेसम्मको कुरा गर्दाखेरि चाहिँ कतिपय जस्तो नेपाली कम्पनीहरूबाट उत्पादन भइरहेका तिनै इन्जेक्सनहरू पनि अहिले उपलब्ध थिए, जो यो आन्दोलनले र नाकाबन्दीले असर नगरेको भएर होला. तिनीहरू हाम्रै अस्पतालमा त त्यति धेरै अभाव भइसकेको छैन, तर जस्तो टिचिङ हस्पिटल, मैले पनि समाचारमै देखेको कुरा, टिचिङ हस्पिटल अरू सरकारी अस्पतालहरूमा चाहिँ इन्जेक्सनहरूको एकदमै अभाव छ. अब त्यसको लागि म्यानेजमेन्टको त अरू कुनै उपाय नै छैन. हेर्नु, कहीँ न कहीँबाट त्यो इम्पोर्ट हुनैपर्छ, कि त हामी आत्मनिर्भर हुनु पऱ्यो. त्यसको लागि अहिले अभियान थालेर हुने कुरा सम्भव छैन. त्यो अहिलेको लागि, अहिलेको यो व्यवस्थापनको लागि त हामीले कहीँबाट ल्याउनै पर्छ. अदरवाइज हामीले भविष्यको लागि सोच्दाखेरि जसरी अरू इन्धनको लागि या अरू कुराको लागि आत्मनिर्भरताको अहिले आवाज उठिरहेछ, त्यसै गरी औषधिमा पनि ती सब्सट्यान्सहरू हामीले आफैले पर्याप्त मात्रामा उत्पादन गर्न सक्ने हामीसित क्षमता भयो भने मात्रै यसको दीर्घकालीन समाधान हुन्छ. अब धेरै जस्तो अवस्थामा भनौँ न, ज्यान नै जोगाउने औषधि नै हो, होइन? औषधिको अभाव भइरहेको छ. अब यही सँगसँगै दुरुपयोगले पनि लङ टर्ममा त पक्कै पनि मानिसको जीवनलाई नै असर पुर्याउने हो. अब यो दुरुपयोग कसरी चाहिँ कम गर्न सकिएला, हटाउन सकिएला? हजुर, अब यसमा दुरुपयोगमा थुप्रै कुराहरू छ कि. पहिलो कुरा, अभिभावकले स्वास्थ्य क्षेत्रलाई मैले देखेको कुरा चाहिँ सिरियसली लिएको देख्दिनँ. जस्तै मैले कतिचोटि भनेको छु पेसेन्टकै अगाडि या बुवा आमाको अगाडि र सञ्चार माध्यममा पनि भनेको कुरा, कि मैले मात्रै होइन धेरै कुरा सरकारले पनि जनचेतनाको लागि थुप्रै प्रचार प्रसारहरू गरिरहेको छ. जस्तो सामान्य कुरा हेर्नुहोस्, 6 महिनासम्म आमाको दुध खुवाउनुपर्छ भन्ने कुरा, यो पनि स्वीकार गरेको देखिँदैन. जबकि डब्लुएचओ विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ, सरकारले भनेको छ, 3 महिनामै दुधभन्दा अरू पदार्थहरू, त्यो पनि बोतलमा, हेर्नुहोस् बोतल फिडिङ भनेको दुरुत्साहित गरिरहेको छ विश्व स्वास्थ्य सङ्गठनले. चम्चाबाट खुवाउनुहोस्, चम्चा सफा हुन्छ, बोतलको निप्पल सफा हुँदैन, यसरी भनिरहेको छ. या त्यसलाई कम्प्लिटली स्टेरिलाइज गर्नु पऱ्यो, त्यो कुरा उठाइरहेको छ. त्यो कुरालाई एक्सेप्ट गरिँदैन, विभिन्न बाहना बनाएर, कसैले महिलाले आफ्नो फिगर बिग्रेला भनेर गरिरहनु भयो होला, या कसैले चाहिँ मेरो जबको एक्सक्युज लिएर, थुप्रै कुराहरू छन् त्यसमा. जस्तै जब भएको महिलाहरूको लागि पनि एक्सप्रेस ब्रेस्ट मिल्क घरमा राखिदिएर त्यो 2 सेसनमा हरेक 3 घन्टामा 2 घन्टामा त्यो दुध दिन सकिन्छ. थुप्रै चोइसहरू छन् तर हामीले त्यसलाई अवलम्बन गर्न चाहेका छौँ कि छैनौँ, त्यसमा भर पर्छ. अब यसमा कस्तो हुन्छ भने, तपाईँले औषधिको दुरुपयोग रोक्नको लागि, जस्तै जबसम्म हामीले, जस्तो भिटामिनको दुरुपयोग मैले भने, भिटामिन भनेको तपाईँले दाल भात तरकारी खाइरहेको बच्चा जुन छ घरमा, घरको खानेकुरा खाइरहेको बच्चालाई भिटामिनको झोल किन्न जरुरत नै छैन. यो कुरा सबैलाई, मेडिकल पसललाई पनि थाहा छ, डक्टरहरूलाई पनि थाहा छ. त्यो थाहा हुँदा अभिभावकलाई पनि थाहा छ, कतिपय अवस्थामा भिटामिनले जबरजस्ती दिएको, थपेर दिएको भिटामिनले केही पनि असर गर्नेवाला छैन, पैसा खर्च मात्रै हो. एन्टिबायोटिकले जस्तो ठुलो साइड इफेक्ट त गर्दैन, केही केही भिटामिन मात्रै छन् ओभरडोजमा साइड इफेक्ट हुने, अदरवाइज त्यस्तो साइड इफेक्ट तर छैन. तर भिटामिनलाई जथाभावी प्रयोग किन गर्ने त, जब तपाईँले त्यही पैसाले घरमा भएको स्वस्थ कुराहरू खुवाउन सक्नुहुन्छ. तर यति जान्दा जान्दै पनि कुनै एउटा बच्चा या ठुलै मान्छे पनि ज्वरो आयो भनेर जानुहोस्, तपाईँले 90% म ग्यारेन्टी दिन सक्छु कि पसलबाट ज्वरोको औषधिको सँगसँगै एन्टिबायोटिक त दिनु होला नि, सँगसँगै भिटामिन इन्जाइम पनि खानु, एन्टिबायोटिकसित भिटामिन दिनुपर्छ या इन्जाइम दिनुपर्छ भनेर 5-6 थरी औषधि भिराएको देख्छु कि. यो अत्यन्तै दुःखद हो. यो बन्द नभएसम्म हामी कहिले अगाडि बढ्न सक्दैनौँ, किनभने हामीले गल्ती अरू ठाउँमा मात्रै खोज्छौँ तर आफैभित्र भएका गल्तीहरू स्वीकार्न सक्दैनौँ. मैले चिकित्सकलाई चोखो भन्न खोजेको होइन, चिकित्सकबाट पनि भिटामिनका जबरजस्ती प्रेस्क्राइब गर्ने चलन छ, जबकि भिटामिनको जरुरत स्पेसिफिक कन्डिसनमा मात्रै हुन्छ. हेर्नुहोस्, जस्तो कुनै बच्चाले
रेगुलर ब्यालेन्स डाइट पाउन सकिरहेको छैन भने मात्रै त्यति बेला जस्तो ब्यालेन्स डाइटमा के पर्छ कार्बोहाइड्रेट प्रोटिन फ्याट मिनरल भिटामिन र पानी यो छवटा कुरा मिश्रित हुनुपऱ्यो यदि त्यति बेला त्यो उसले खाने डाइट चाहिँ ब्यालेन्स डाइट पाउन सकिरहेको छैन त्यति बेला तपाईँले भिटामिन दिनु या कुपोषित बच्चा छ त्यसलाई भिटामिन दिनु त्यो जायज छ तर एउटा बच्चा ज्वरो आएर मेडिकलमा औषधि माग्न आउनुभयो उहाँ चिकित्सक कहाँ जाने पैसा छैन भन्दैमा उहाँलाई चाहिँ तपाईँले भिटामिन र इन्जाइम भिराउनु भयो भने त्यसले त उसलाई केही फाइदा गर्नेवाला छैन अब जस्तो कस्तो खालको परिपाटी निर्माण भइसक्यो भने चिकित्सक कहाँ गएपछि एक झोला औषधि चाहिँ लिएर घर फर्क्यो भने चाहिँ जचाए जस्तो महसुस हुने एउटा मात्रै औषधि चाहिँ डक्टर साहबले प्रिस्क्राइब गर्नुभयो भने कतै नयाँ डक्टर पो हो कि भन्ने खालको एउटा भनौँ न बिरामीका तर्फबाट त्यो खालको सोचहरू आउन थाल्छ कि अब यो लागेको बानीलाई कसरी छुट्याउने होला यो एउटा अभियान नै छ हेर्नु पे के अरे पिल टु अल इल भन्ने जस्तो यो अत्याचार जस्तो हो कि पिल टु अल इल यो चाहिँ गलत कन्सेप्ट हो हाम्रो कन्सेप्ट के छ भने डक्टरकोमा गयो भने केही न केही औषधि दिनै पर्ने नत्र साइकोलोजिकल्ली पनि हामीले सम्झाएर यो बिमारलाई खासै केही पर्दैन जस्तै सिम्पल एउटा अनकम्प्लिकेटेड रुगालाई हेर्नुभयो भने तपाईँले रुगालाई कुनै औषधि जरुरत पर्दैन डक्टरले पुरै हेर्नुहुन्छ निमोनिया छैन साइनोसाइटिस छैन कम्प्लिकेसन केही पनि छैन रुगा मात्रै छ भाइरल रुगा छ भनेर उहाँले डिटेक्ट गर्नुभयो डायग्नोसिस गर्नुभयो भने उहाँले केही पनि दिनुहुन्न तपाईँले सपोर्टिभ केयर दिनुहोस् वार्म फ्लुइड दिनुहोस् ज्वरो आयो भने प्यारासिटामोल दिनुहोस् सन्चो हुन्छ तर अभिभावक त्यसमा सन्तुष्ट हुनुहुन्न कतिपय अवस्थामा यो पनि देखिएको छ त्यस्तो प्रकारले कुनै चिकित्सकले घर पठाइदिनु भयो भने अर्को क्लिनिकमा गएर औषधि किनेको पनि रेकर्ड छ अब यसमा चाहिँ अलिकति अभिभावकबाट पनि प्रयत्न हुनु पऱ्यो अलिकति जनचेतना पनि बढ्नु पऱ्यो लिट्रेसी रेट अनि स्वास्थ्य सम्बन्धी जनचेतना पनि बढ्नु पऱ्यो अर्को कुरा अब यही कुरामा पनि जस्तो कुन अवस्थामा खतराका सङ्केतहरू के हुन सक्छन् भनेर चिकित्सकले पनि पुरा डिस्क्राइब गरिदिनु पऱ्यो अब औषधि पसलबाट चाहिँ औषधि पसलको हकमा चाहिँ म के भन्न चाहन्छु भने त्यही औषधि जस्तो भिटामिन इन्जाइम त्यो भिराउनुभन्दा तपाईँले घरमा उसलाई खुवाउने औष जुन खानेकुरा हुन्छ पौष्टिक तत्त्वहरू खुवाउनुहोस् भनेर भनिदिनु भयो भने त्यो वरदान बराबर हो तर तपाईँले त्यो चिकित्सकको जुन पैसा बचाइरहेको छ उसले त्यो पैसा अर्कै प्रयोजनको लागि खर्च भएछ जसबाट उसले केही पनि फाइदा लिनेवाला छैन यो चाहिँ दुःखद हो हेर्नुहोस् होइन त्यसकारण त्यस्तो प्रकारको चलन जति बेलासम्म मैले तिनटै पक्षलाई लिइरहेको छु यो तिनटै पक्षमा सुधार जति बेलासम्म हुन्न हामीले यसमा आमूल परिवर्तन गर्न गाह्रो छ डाक्टर साहब त्यसो भए विशेष गरी यहाँ र यहाँ जस्ता चिकित्सकहरूको चाहिँ भूमिका के रहला अब त्यो पनि अलिकति बताइदिनुहोस् हजुर हामीले गर्न सक्ने भनेको हाम्रो तर्फबाट जति चेतना जगाउन सकिन्छ हामीले आएको हरेक बिरामीलाई अलिकति दुई मिनट बढी दिएर त्यसको बारेमा बताउन सकियो भने जस्तै मैले के भन्छु भने अहिले पनि शिक्षित समुदायमा समेत के भ्रम छ भने मेरो बच्चा दुब्लो भयो या पातलो भयो या मोटो भएन शक्तिशाली भएन मेरो बच्चालाई भिटामिन दिनुहोस् भन्ने अभिभावकहरू मैले अहिले पनि देखेको छु जबकि शक्ति दिने तत्त्वहरू पौष्टिक तत्त्वहरू भनेको कार्बोहाइड्रेट प्रोटिन र फ्याट मात्रै हो भिटामिन र मिनरलले शक्ति दिँदैन म यो फेरि पनि दोहोऱ्याएर भनिरहेको छु तिनीहरूले शक्तिवर्धक पनि होइनन् भिटामिन भनेको कुनै स्पेसिफिक कन्डिसनमा काम गर्ने जस्तो तपाईँले भिटामिन ए दिनु भएन भने मान्छेको नाइट भिजन कमजोर हुन्छ रतङ्गो हुन्छ होइन भिटामिन डी दिनु भएन बच्चालाई भने रिकेट्स हुन्छ ठुलो मान्छेलाई दिनु भएन भने ओस्टियोमालेसिया भन्ने बिमारी लाग्छ हड्डीको मिनरलाइजेसन कम हुन्छ होइन अनि त्यस्तै हरेक भिटामिनको एउटा एउटा स्पेसिफिक काम छ त्यो रासायनिक प्रतिक्रियामा मात्रै काम गर्ने हो भिटामिनले शक्ति केही पनि दिँदैन तर हाम्रो कन्सेप्ट के छ भिटामिन दिनुहोस् अनि उसको शक्ति बढ्छ मोटो हुन्छ बच्चा शक्तिशाली हुन्छ भन्ने यो कन्सेप्ट हामीले हटाउनु जरुरी छ डक्टरलाई रिक्वेस्ट गरी गर्न डक्टरले नदिएको कन्डिसनमा पनि रिक्वेस्ट गरी गर्न भिटामिन लिएर आइन्छ भने त अभिभावकमा पनि केही गल्ती छ भने त्यो कन्सेप्ट चाहिँ हामीले हटाउनु पऱ्यो कि भिटामिनहरू शक्ति दिने चिज होइनन् स्पेसिफिक कन्डिसनमा जरुरत पर्ने औषधि जस्तै कुनै बच्चालाई कुपोषण छ भने अबभियसली डक्टरले एसेसमेन्ट गरेर उहाँलाई भिटामिन दिनुहुन्छ होइन त्यस्तो अवस्था छ भने ती विशिष्ट अवस्थाहरू हुन् अदरवाइज हरेक बच्चालाई मोटाउनको लागि भिटामिन मागिन्छ भने त्यो अभिभावकमा पनि केही चेन्ज ल्याउन जरुरी पर्ने भयो र चिकित्सकको तर्फबाट गर्न सकिने त यही नै हो हेर्नु मिडियामा सञ्चार माध्यममा जनचेतना जगाउने सरकारी माध्यमबाट पनि स्वास्थ्य सेवा विभागबाट यस्ता समाचारहरू आइरहेका छन् यसलाई अझै बढाउने होइन अब जनचेतनाको लागि चिकित्सकले चाहिँ जायज औषधिहरूको मात्रै प्रेस्क्रिप्सन गर्ने यो सबै चलन तिनतिरैबाटै त्रिकोणात्मक
प्रयास भयो भने चाहिँ बल्ल अगाडि बढ्न सकिएला जस्तो लाग्छ। त्यो खालको भूमिका यहाँहरूबाट पनि हुनु पर्यो होइन। अब जस्तो औषधिको कुरा गरिरहँदाखेरि अब औषधि मात्र होइन, हरेक कुरामा चाहिँ हामी नेपाली भन्दा विदेशीलाई बढी प्राथमिकता दिन्छौँ। मानिसहरूले पनि सबभर मलाई नेपाली औषधि होइन बाहिरको नै प्रिस्क्राइब गरिदिन्न भन्ने खालको पनि एउटा समाज हुनुहुन्छ होइन। के छ त्यस्तो नेपाली औषधिहरूको गुणस्तर चाहिँ कस्तो छ? अब यसमा थुप्रै कुराहरू आउँछ। मैले मसित अहिले डाटा छैन, मसित कुनै बेसिस छैन कि यो देशको औषधि ठिक छ यो देशको बेठिक छ भन्ने मसित कुनै आधार छैन र भन्नु त्यो जायज कुरा पनि होइन, किनभने हाम्रो देशमा त्यो गुणस्तर कन्ट्रोलको लागि क्वालिटी कन्ट्रोलको लागि पनि एउटा विभाग छ। त्यसको जिम्मेवारी हो कि कुनै एउटा कम्पनी खुलेको छ भने त्यसको औषधिमा त्यही औषधि त्यति परिमाणमा छ कि छैन त्यो पत्ता लगाउनु र त्यो हेर्नु उसको जिम्मेवारी हो। त्यो जिम्मेवारी उसले वहन गर्नैपर्छ। त्यति चाहिँ मैले भन्न पाउने मेरो अधिकार पनि हो र त्यो हुनै पनि पर्छ। यदि त्यो छ भने कुनै यो देशको औषधि ठिक यो देशको औषधि बेठिक या नेपाली औषधिहरूभन्दा कुनै अर्को देशको औषधि राम्रो भन्ने कुनै अर्थले पनि त्यसमा तुक बन्दैन, त्यसमा कुनै तर्क त्यो तर्कसङ्गत कुरा होइन। तर अब गुणस्तरको कन्ट्रोल भएको छ कि छैन, गुणस्तर हेर्न पाइएको छ कि छैन, त्यो कुरा चाहिँ सरकारले या राज्यले त्यो चाहिँ हेरिदिनु पऱ्यो। यदि त्यो हेरिएको छ र त्यो क्वालिटी कन्ट्रोल राम्रो छ भने अभियसली जुन कुरा अर्को देशमा प्रोडक्सन हुँदाखेरि काम गर्ने र हाम्रो देशमा गर्दाखेरि अलिकति कम गर्ने त्यो चाहिँ भन्न मिल्छ। यसमा सरकारी निकाय त्यसमा पनि गुणस्तर मापन निकाय चाहिँ बढी सशक्त भएर लाग्नु पर्यो होइन। अब के सन्देश दिन चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई जो चाहिँ यहाँ हामीलाई हेरेर बसिरहनु भएको छ होइन, र औषधि पक्कै पनि हरेक व्यक्तिले औषधि सेवन गरिरहनु भएको हुन्छ कहिलेकाहीँ त्यही परिस्थिति आएर, अथवा कतिपयले चाहिँ रेगुलरली नै औषधि सेवन गरिरहनु भएको हुन्छ, के सन्देश छ औषधि सेवन गरिरहेकाहरूलाई र गर्नुपर्ने अवस्था आएकाहरूका लागि? हजुर, सबभन्दा पहिला म अभिभावकलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हामीले जति पनि जनचेतनामूलक कार्यक्रमहरू प्रचार प्रसारहरू जे छन् तिनीहरूलाई अत्यन्तै हल्का रूपमा लिन्छौँ। स्वास्थ्य सम्बन्धी प्रोग्राम आयो भने यो के हेर्नु, राजनीतिक प्रोग्राम बरु हेरौँ भन्ने यो खालको कन्सेप्ट अहिले पनि छ। सहरी क्षेत्रमा त छ नै गाउँमा पनि छ। यो कन्सेप्टलाई त्यागेर स्वास्थ्य सम्बन्धी जुन जनचेतनाका कुराहरू छन् तिनीहरू कुनै एउटा बोर्डबाट पास भएर आएका कुराहरू हुन्छन् त्यसलाई सकारात्मक रूपमा लिउँ सबभन्दा पहिलो कुरा। दोस्रो, हाम्रो यो जुन चलन छ हाम्रो आफ्नै घरमा भएको पौष्टिक तत्त्वहरूलाई चाहिँ हामीले हेला गर्ने अनि बजारमा गएर जुन कुराहरूको औचित्य छैन, जस्तै तपाईँले दुध बेचेर कोल्ड ड्रिङ्क्स पिलाउनुहुन्छ आफ्नो बच्चालाई भने त्यो त अत्याचार हो हेर्नु। यो प्रकारको बानी बेहोरा हामीले आफैले पनि सुधार्न जरुरी छ। अनि एउटा बच्चालाई कुनै ज्वरो आएको बेलामा पनि भिटामिन खुवाउने, मोटाउनको लागि पनि भिटामिन माग्ने, यो प्रकारको जुन मिसकन्सेप्सन छ त्यसलाई बदल्न जरुरी छ। स्तनपान जस्तो राम्रो यो वरदान हो हेर्नुहोस्, स्तनपान छ महिनासम्म गर्नु गराउनु हाम्रो कर्तव्य हो र बच्चाको हक हो, त्यसबाट हनन नगरौँ। अनि छ महिना पछाडि जुन विनिङका फुडहरू हुन्छन् त्यसलाई ध्यान दिउँ। र ठुलो मान्छेमा पनि कुरा गर्दाखेरि अनावश्यक दिइने जुन औषधिहरू छ, जस्तो हाम्रो अहिले पनि चलन छ पखाला लायो भने पसलमा गयो सिधै मेट्रोनिडाजोल लिएर खाने, जबकि मेट्रोनिडाजोल हरेक पखालामा जरुरत पर्दैन भन्ने हामीलाई पनि थाहा हुन्छ। यस्तो प्रकारले औषधिको दुरुपयोग गर्दा हामी आफै पनि पीडित भइरहेका छौँ र भावी पुस्तालाई पनि असर पारिरहेका छौँ भन्ने यो कुरालाई विचार गरिदिएर यो औषधिको दुरुपयोगभन्दा पनि त्यो रिस्क बेनिफिट रेसियोमा बेनिफिट बढी होस् रिस्कभन्दा, यो कुरालाई ख्याल गरिदिउँ भने यसमा केही सुधार आउन सक्ला भन्ने मलाई आशा लाग्छ। र अन्त त यो सबै गर्नु भनेको आफू नै स्वस्थ रहनु होइन त? र हुन्छ डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो र पक्कै पनि औषधिको दुरुपयोग एउटा एकदमै गहन विषय पनि हो, यो विषयको बारेमा चर्चा गरिदिनु भयो, यहाँलाई धन्यवाद छ। हजुरलाई पनि धेरै धन्यवाद यो अवसरको लागि। हजुर, दर्शक वृन्द, हामीले कुराकानी गऱ्यौँ डाक्टर धर्मागत भट्टराईसँग र उहाँले विशेष गरी औषधि दुरुपयोगको विषयमा केन्द्रित भएर हामीसँग कुराकानी गर्नुभयो। आजको लागि भने कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट विदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि विदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।